दर्शकवृन्द नमस्कार। तपाईहरु हेर्दै हुनुहुन्छ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभ र म छु तपाईहरुसँग निर्देशिका तामाङ। आजको समाचारको प्रस्तुतकर्ता छ सञ्जीवनी फसलको सुरक्षा कवच किसानहरुको निम्ति वरदान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अ रॉयल स्टोर टुडे। घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ। At Veda School of Languages, VSL in association with HNA, Arms Incorporation, Japan. बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें ए से जेड तक। सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङले आज गुजरातको नवसरी जिल्ला अन्तर्गत दाण्डीको समुद्री तटमा पुगेर त्यहाँको माटो उठाई तिलक लगाएका छन्। त्यही समुद्री तटबाट राष्ट्रपिता महात्मा गान्धीले एकमुठी नुन उठाई ब्रिटिस साम्राज्य विरुद्ध नुन आन्दोलनको शङ्खघोष गरेका थिए। मुख्यमन्त्रीले त्यहाँबाट माटो पनि लिई फर्केका छन्। आज तपाईहरुले यो जग्गामा यो दाण्डी यो ऐतिहासिक जग्गामा आएर तपाईले थाहा पाउनुभयो कि महात्मा गान्धीजीले हाम्रो देशलाई स्वतन्त्र गर्नको लागि कति उहाँले कष्ट गर्नुभएछ है। तपाईँ उहाँले जुन खालके मुभमेन्ट सुरु गरेर उहाँले 386 किलोमिटरको पैदल यात्रा गरेर विभिन्न जग्गाहरूमा बास बसेर त्यति बेलाको समयमा कुनै पनि बाटोघाटो थिएन, कुनै प्रकारको पुल थिएन, तर त्यस्तो कठिन मार्गलाई पनि उहाँले तय गरेर जुन प्रकारले भारतले एउटा स्वतन्त्र जन्म एउटा ठुलो आन्दोलनको रूप यो दण्डी यात्राले दण्डी मार्चले गरेको छ। यसले गर्दाखेरि यो ऐतिहासिक जग्गा यो ऐतिहासिक जग्गाको माटोलाई मैले है आत्मसात गर्दै मैले आफ्नो तिलकमा लगाएँ। किनभने म पनि भारतवासी हुँ, म गर्व गर्छु आज भारतवासी हुनुको नातामा। अनि यो माटो लगाएर माटो अनि जो नमक छ नुन छ त्यसलाई पनि लगाएर गएर म प्रत्येक हिस्टोरिक प्लेसमा अनि विशेष गरेर म पाठशालाहरूमा स्कुलहरूमा म वितरण गर्छु ताकि एउटा ऐतिहासिक कुरा होस्। किनभने हामीसँग आज हाम्रो सिक्किमबाट विद्यार्थी नानीहरू पनि उहाँहरू उपस्थित हुनुहुन्छ र उहाँले पनि बुझ्नुभयो कि हामी त्यसै सजिलो प्रकारले हामीले आजादी प्राप्त गरेको छैन र आज 75औं वर्ष आजादीको 75 वर्ष हो। त्यसै गरी यो आजादी दिलाउनको लागि जुन जुन हाम्रो जति पनि छ हिरोहरूले हाम्रो जति पनि छ है महात्मा गान्धीहरूले जुन दुःख गरेछ त्यसले गर्दाखेरि यो एउटा ऐतिहासिक जग्गा हो। आज तीनधारेमा भएको चुनावी सभालाई सम्बोधन गर्दै गोजमुमो विनयपन्थीका महासचिव अनित थापाले हिजोको भोट विनय तामाङ र अनित थापाले गोर्खाल्यान्ड बेचेर खायो भनेर कसैले नचिनेको मान्छेलाई दिनुभयो, तर गोर्खाल्यान्ड कहिले पनि बिक्री हुने कुरा होइन अनि गोर्खाल्यान्ड किन्ने कोही पनि हुँदैन। म यसपालि गोर्खाल्यान्डको नाम गरेर भोट माग्न आएको होइन, तर यसपालिको भोट कर्मको भोट हो भनी बताएका छन्। उनले आज खरसाङ महकुमा अन्तर्गत तीनधारेको महात्मा गान्धी हलमा राखिएको चुनावी सभालाई सम्बोधन गर्दै आफूले ढाँटेर राजनीति नगरेको अनि पहाडमा सबैभन्दा बेसी गाली खाने पनि आफू नै रहेको, तर कसैलाई पनि कुनै पार्टीलाई पनि कुनै जात वा कुनै धर्मलाई पनि नसोधी कार्य गरे भनी बताएका छन्। गोजमुमो तीनधारे महानदी समष्टिका सभापति रबिन सुब्बाको अध्यक्षतामा सम्पन्न चुनावी सभालाई समष्टिका सांगठनिक सचिव सुदन लकान्द्रीले सञ्चालन गरेका थिए। उक्त चुनावी सभामा नै घैयाबारीका युवाहरूद्वारा निर्माण गरिएको चुनाव सम्बन्धी गीत पनि गोजमुमो महासचिव अनित थापाको बाहुलीबाट विमोचन गरिएको छ। दक्षिण सिक्किमको तिङले स्थित नागी जंगलमा आज भीषण आगलागी भएको छ। उक्त आगलागी भएको स्थानमा नाम्ची अनि राबुङको अग्निशमन विभागको गाडी पुगी उक्त आगलागीलाई निभाउने प्रयास गरिरहेको छ। यस विषयमा मन्त्री सञ्जित खरेलले नामथाङका जनतालाई अपील गर्दै यसरी थप बताएका छन्। गरी जुन प्रकारको घटना घट्यो नामथाङमा, जुन प्रकारको आग लागेर जुन प्रकारको धेरै क्षतिग्रस्त बनाएको छ, हिजोदेखि लागेको आगो हो। हिजो कम्ती मात्रामा थियो तर आज जुन प्रकारको हावा हुन्डरले गर्दाखेरि यति डरलाग्दो भयानक आगो लाग्यो र लाग्दाखेरि तपाईँको लगभग त्यहाँको रुखहरू त्यहाँको सबै म्याक्सिमम रुखहरू तपाईँको त्यहाँ डिस्ट्रय भइसकेको छ र विशेष गरी गुम्बा
गुम्बा परिसर अनि त्यो तपाईँको टुरिज्मको जुन एउटा स्थल थियो त्यहाँनिर निकै हानि पुग्न जस्तो स्थिति हामीले देख्यौँ र हामीले अघिबाटै हामीले डिस्ट्रिक्ट अफिसमा पनि फोन गरिसकेको छौँ र डिपिओ सरलाई पनि फोन गरिसकेको छौँ र विभिन्न पार्टीका कार्यकर्तालाई अघिदेखि नै फोन मार्फत यहाँ म गुजरातमा भएको कारणले गर्दाखेरि अन द स्पोट हुन सकिनँ र त्यसले गर्दाखेरि विभिन्न ठाउँमा फोन गरेर र जति पनि त्यहाँ फायर ब्रिगेडहरूलाई पनि हामीले त्यहाँ तैनात गरिसकेको छौँ र फरेस्ट डिपार्टमेन्टको सम्पूर्ण हुनुहुन्छ त्यहाँ र त्यसले गर्दाखेरि अहिले सुन्नमा आउँदाखेरि अलिकति कन्ट्रोलमा भएको सुन्न आइन्छ। अहिले म यहाँ फोन मार्फत म बात मारिरहेको छु र त्यसले गर्दाखेरि विशेष गरी अहिले सुन्नमा आउँदाखेरि तपाईँको गुम्पाको हार्भेस्टिङ ट्याङ्की पनि नष्ट भएको हामीले चाल पायौँ। त्यसले गर्दाखेरि म यही अपिल गर्न चाहन्छु सम्पूर्ण जनसमुदायलाई कि तपाईँहरू अब जे भयो घटना घटिरहेको छ त्यसले गर्दाखेरि म तपाईँहरूलाई म एउटा भन्न चाहन्छु जति पनि क्षतिग्रस्त भएको छ हामी सम्पूर्ण रूपले हामी त्यसलाई कसरी गर्नुपर्ने हामीले अघिबाटै हामीले फोन गरिसकेको छौँ र त्यसले गर्दाखेरि हामी अन द कन्ट्याक्टमै छौँ सम्पूर्ण हाम्रो जनसमुदायसँग हामी पार्टीका कार्यकर्तासँग हामीले सम्पर्क राखेर काम गरिरहेको छौँ र तपाईँहरूलाई म यही गर्न चाहन्छु के अरे तपाईँलाई म यो भन्न चाहन्छु कि तपाईँहरू एकदमै धैर्य धारणले बसिदिनुहोस्। हामी जे सक्दो हेल्प हामी यहाँबाट गर्न सक्छौँ हामी एकदम रेडी छौँ र गरिरहेको छौँ र म तपाईँहरूलाई यही आह्वान गर्न चाहन्छु विशेष गरी गुम्बाको परिसरमा जुन आज त्यहाँ टाइममा त्यहाँ उयो मान्छेहरू नपुगेको भए फायर ब्रिगेडहरू नपुगेको भए सायद धेरै ठुलो घटना पनि हुन सक्ने स्थिति थियो र म विशेष गरी अपिल गर्न चाहन्छु प्यानिक नगरिदिनुहोस् तपाईँहरू र यहाँबाट सायद पर्सि हामी आइपुग्छौँ होला र अन द स्पोट हामी सिधै जानेछौँ र जति पनि छ हामी डिसी साहबहरूलाई बोलाएर जति पनि उयोहरू भएको क्षतिग्रस्त हामी त्यसलाई निहालेर अनि हामी त्यस पछाडि काम गर्न चाहन्छौँ। खरसाङको एमबी रोड 10 माइलमा भारतीय जनता पार्टीका खरसाङ विधानसभा क्षेत्रका उम्मेद्वार बीपी बजगाईले जनसम्पर्क अभियान गरेका छन्। उक्त क्षेत्रको भ्रमणको क्रममा दार्जिलिङका सांसद राजु विष्ट पनि आफ्नो पार्टीका उम्मेद्वारलाई भोटको अपिल गर्न सामेल भएका थिए। उक्त चुनावी भ्रमणको क्रममा गठबन्धन दलका प्रतिनिधिहरू पनि उपस्थित रहेका थिए। और इसके साथ ही हमारे होनहार कैंडिडेट जो खरसाङ सीट से भारतीय जनता पार्टी की ओर से सभी सहयोगी दल खास करके जीएनएलएफ, सीपीआरएम, एबीजीएल, मुक्ति मोर्चा सभी के सहयोग से भारतीय जनता पार्टी की ओर से आप कैंडिडेट हैं और उनके लिए मैं सब शहर में टाउन में घूम करके लोगों से यही विनती करता हूँ कि हमने आज तक बहुत सारे लोगों को मौका दिया। हमने 34 साल तक सीपीएम को मौका दिया और पिछले 10 साल से हमने टीएमसी को मौका दिया और हमने यहाँ के बहुत सारे लोकल नेताओं को भी मौका दिया जिससे पहाड़ की सूरत जो है वो बदले। लेकिन हमारे साथ हमेशा विश्वासघात हुआ है और खास करके गोरखाओं पर अन्याय अत्याचार हमेशा हुआ है और मुझे लगता है हम सब के लिए विशेष करके पहाड़ वासियों के लिए कि ये सुनहरा अवसर है कि 2021 में जहां केंद्र में भारतीय जनता पार्टी का सरकार चल रही है वहीं पश्चिम बंगाल में भी परिवर्तन की लहर है और मुझे पूरा विश्वास है कि पहाड़ के तीनों सीट पे भारतीय जनता पार्टी विजयी होगी और गोरखाओं से जुड़े हुए जो मुद्दे हैं चाहे वो स्थायी राजनीतिक समाधान का मुद्दा हो, 11 जात गोष्ठी जिनको एसटी का स्टेटस दिलाना हो वो हो, उसके साथ ही चाय बगान का मिनिमम वेज और हम सब की पहाड़ वासियों की सबसे बड़ी मांग हमेशा रही है कि प्रजा पट्टे का अधिकार हम सबको मिलना चाहिए। इन सब बातों का वर्णन भारतीय जनता पार्टी के संकल्प पत्र में, भारतीय जनता पार्टी का संकल्प पत्र मतलब मोदी जी का वचन है और हमें पूरा विश्वास है कि पहाड़ से रिलेटेड, तराई डूअर से रिलेटेड जो भी हमारी समस्याएं हैं उसका समाधान होगा और पश्चिम बंगाल में जो परिवर्तन यात्रा चल रही है इस बार का चुनाव ये टीएमसी वर्सेस बीजेपी नहीं है, 10 करोड़ पश्चिम बंगाल की जनता वर्सेस टीएमसी का कुशासन है। गोर्खा जनमुक्ति मोर्चा विमल खेमा खरसाङका प्रार्थी नर्बु लामालाई आज खरसाङको तृणमूल कंग्रेस कार्यालयमा स्वागत जनाइएको छ। यस अवसरमा उपस्थित हिल तृणमूल कंग्रेस अध्यक्ष एलबी राई, राज्यसभा सांसद शान्ता छेत्री, राजन मुखिया अनि प्रार्थी नर्बु लामाले गोजोमोमो 1 अनि तृणमूल कंग्रेस पार्टीको मेलमिलापले पहाडको 3वटा आसनमा गोजोमोमो 1 को जित निश्चित रहेको बताएका छन्।
तिनीहरूले पार्टीको आइप्याकको निर्देशनमा नै तृणमूल कङ्ग्रेसले यसपल्ट गोजमुमु बिमल खेमालाई चुनावमा सहयोग गर्ने निर्णय लिएको जनाएका छन्। यस अवधि नर्बु लामालाई तृणमूल समर्थकहरूले खदा लगाएर जितको शुभकामना पनि प्रदान गरे। को सेटहरू पनि हाम्रो यहाँ आरिफ भाइलाई पनि मलाई पनि देख्छ, साथै यहाँ बैठक कोअर्डिनेटर पनि हुनुहुन्छ, उहाँले कस्तो प्रकारले गर्नुहुन्छ है। हामी सबैले तपाईँहरूको साथमा छौँ र म विशेष एउटा चाहिँ अनुरोध के टक्राउँछु भने मेरोबाट सुझाव चाहिँ के हो भन्दाखेरि चाहिँ अब हातमा समय कम्ती भएकोले गर्दाखेरि पकेटमा जस्तो खरसाङमा एउटा र्याली गर्नु एकदमै जरुरी छ। हुन त जनसभा त हुन्छ तर पनि एउटा जोइन्ट र्याली भयो भने चाहिँ मान्छेले चाहिँ बुझ्छ, एउटा गुड मेसेज चाहिँ जान्छ विशेष टाउन इलाकामा। त्यस्तै गरेर तपाईँहरूले सुनादामा पनि गर्नुहोस्, त्यस्तै गरेर तपाईँहरूले तकदामा पनि गर्नुहोस्, त्यस्तै गरेर मङ्पुमा पनि गर्नुहोस्, त्यस्तै गरेर हाइवेमा पनि गर्नुभयो भने चाहिँ त्यसले चाहिँ एउटा जोइन्ट र्यालीले चाहिँ एउटा गुड इम्प्याक्ट पर्छ र त्यो चाहिँ मेरो एउटा सुझाव छ है। म आशा गर्छु तपाईँहरू मिलेर काम गर्नुहुन्छ र हाम्रो भाइलाई भारीभन्दा पनि भारी मात्रामा विजय तुल्याउने काम चाहिँ हामी प्रतिनिधिकै काम हो है। हामीले चाहिँ खट्नुपर्छ ग्राउन्ड लेभलमा, घर घरमा गएर प्रचार प्रसार गर्ने काम चाहिँ प्रत्येक हाम्रो पार्टीको टिएमसी पार्टी होस् या गोजमुमु पार्टी होस्, सबै पार्टीको प्रतिनिधिले चाहिँ एकदम ग्रासरुटमा खटेर चाहिँ हाम्रो क्यान्डिडेटलाई चाहिँ भारीभन्दा पनि भारी मतमा बिजाउनु। तर वर्तमान मैले अहिले उहाँलाई सघाउने हडाली र म त्यसमै हडानमा हरेक छु। राजनजी हामी जति तराई बेल्ट छ त्यो क्षेत्रबाट चाहिँ जिताएर न हाम्रो ड्युटी जिताएर पठाउने हाम्रो र यसको लागि जुन दिन मैले समर्थन गरेँ थर्सडेको दिन त्यो बेलुकादेखि चाहिँ म लागि परेँ। लोहागढ, पुटुङ, खोप्रेल जहाँ चाहिँ छेउछाउ जहाँ हेरेको छ, भोलिदेखि यहाँ सिमलबारी सुकुनातिर म भोलिदेखि फेरि प्रचार प्रसारमा निस्किन्छु र मलाई आशा छ सब मान्छेहरूले उहाँको पक्षमा भोट दिने नै भन्नुभएको छ र तराईबाट चाहिँ हामी जिताएर पठाउँछौँ। रेस्ट हिल्सबाट पनि टिएमसी एन्ड गोजमुमु उहाँहरू लागि पर्नुपर्छ। जित चाहिँ यसपालि अवश्य हुन्छ। साइलेन्स भोटरले उहाँले जित्छ र नै हामीले सपोर्ट गरेको। हिजो पनि मैले भनिहालेँ उहाँले जित्नुहुन्छ 100%। हामीले हेऱ्यौँ पहाडको नीतिहरू हेऱ्यौँ र हामीले यो मतलब उहाँलाई जुन किसिमले हाम्रो गोर्खा जनमुक्ति मोर्चा बिमल खेमालाई हामीले एकै दिनमा आएर कसैको रिस आवसमा हामीले सपोर्ट गरेको होइन। हामीले बहुत जग्गा मिटिङ गरेर दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक, सुकिया, सुनादा प्रत्येक जग्गा मिटिङ गरेर हाम्रो पार्टीको क्याडरले के चाहँदैछ र कुन क्याडर बेस्ट छ भन्दाखेरि चाहिँ यो पनि जनमुक्ति मोर्चा उहाँको क्यान्डिडेटहरू बेस्ट छ। 17औं विधानसभा चुनाव प्रक्रिया आजदेखि मङ्पुमा सुरु भएको छ। आजदेखि रङ्गलियर तकदाह खण्डभित्र पर्ने मङ्पुको रेसेप, लाब्दा अनि रोङचोङ 3वटा ग्राम पञ्चायत क्षेत्रमा ब्यालेट पेपरमा चुनावी प्रक्रिया सुरु भएको छ। राज्यमा प्रथमचोटि एब्सेन्टी भोटर्स अनि पिडब्ल्युडी भोटर्सको निम्ति मङ्पुको 3वटा ग्राम पञ्चायतको घर घरमा गएर ब्यालेट पेपरमा भोट लगाउने प्रक्रिया सुरु भएको छ। 80 वर्षभन्दा माथिका मतदाताहरू अनि 40% भन्दा अधिक दिव्याङ्ग रहेका मतदाताहरू जसले मतदान केन्द्रमा गएर भोट लगाउन सक्दैनन् उनीहरूको घरमा गएर मतदान गर्ने व्यवस्था चुनाव आयोगले प्रथमचोटि पश्चिम बङ्गालमा मिलाएको हो। प्रत्येक टोलीमा चुनाव फर्स्ट पुलिङ, सेकेन्ड पुलिङ, माइक्रो अब्जर्भर, भिडियोग्राफर अनि 4 जना केन्द्रीय पुलिस बल अनि पश्चिम बङ्गालका पुलिस बल तैनात गरिएको बताइएको छ। मतदान सूचीमा रहेको मतदाताहरूले घरमा नै गोप्य स्थान बनाएर पोस्टल ब्यालेटमा मतदान गरे। पत्रकारहरूसित कुराकानी गर्दै सेक्टर मेजिस्ट्रेट राजीव ठटालले आज उनको अधीनस्थमा लाब्दा अनि रेसेप ग्राम पञ्चायत 9 मा मतदाताहरूले शान्तिपूर्ण तरिकाले ब्यालेट बक्समा मतदान गरेको बताएका छन्। 90 घरमा आएर तपाईहरु आएर यसरी दया गर्नुभएको मलाई खुसी लाग्यो, राम्रो लाग्यो। तपाईहरुलाई धन्यवाद चढाउँछु। म हिँड्न सक्दिनँ, मेरो हातले गर्दा म केही गर्न सक्दिनँ, तर तपाईहरुले मलाई यति माया गर्नुभयो, प्रेम गर्नुभयो, तपाईहरुलाई लाखौं धन्यवाद चढाउँछु। म के दिन सक्छु र यो बुढेसकालमा तपाईहरुलाई म धन्यवाद दिन्छु। यो घडी फेरि पनि आउँदो साल यसरी नै तपाईहरुसँग भेट्न पाऊँ। यो बेसिकली यो जुन चाहिँ हाम्रो यो कोभिडले गर्दाखेरि हाम्रो कोभिडको सिनेरियो हेरेर हाम्रो इसिआईले के गर्नुभयो भने यसपालि चाहिँ 3टा क्याटेगोरीको, एउटा सिनियर सिटिजन, एउटा कोभिड पेसेन्टहरू, अन्त तपाईको फिजिकल ह्यान्डिक्याप्ड
उहाँहरूलाई चाहिँ एउटा स्पेसली एउटा अभियान नै चलाउनु भयो कि उहाँहरूलाई चाहिँ घर घरमै गएर, किनभने उहाँहरू आउनु सक्दैन, बुढापाकाहरू पनि आउनु सक्दैन, बिमारीहरू पनि आउनु सक्दैन, एज वेल एज फिजिकल ह्यान्डिक्याप्टहरू पनि आउनु एकदम असुविस्ता भएर चाहिँ हाम्रो इसिआईले एउटा रुल चाहिँ बनाइदियो कि जति पनि हाम्रो खट्नेहरू छ पुलिङहरू त्यो चाहिँ घर घरमै गएर हामीले भोटिङ गर्दैछौँ। त्यसलाई चाहिँ पोस्टल ब्यालेट भन्छ। हामीले आज लाभदाको छ र रेसपको, अन्त रेसपमा चाहिँ एउटै छ, यहाँ एउटा घर हो। भारतीय गोर्खा परिसङ्घको 21औं स्थापना दिवस कालेबुङ दुःख निवारक सम्मेलन भवनमा सम्पन्न गरिएको छ। कार्यक्रममा डाक्टर सरोजा राई मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए भने अन्य जिल्ला स्तरीय प्रतिनिधिहरू उपस्थित थिए। कार्यक्रममा आजीवन सदस्यहरूलाई सदस्यताको प्रमाणपत्र प्रदान गरिएको थियो भने सचिव पीके प्रधानले परिसङ्घको विवरण पेश गरेका थिए। यसैबीच परिसङ्घलाई धेरै वर्षसम्म सेवा पुर्याए बापत डाक्टर सरोजा राईलाई सम्बर्धना जनाइएको छ। कार्यक्रम विषयमा सचिव पीके प्रधानले थप बताएका छन्। भारतीय गोर्खा परिसङ्घ राष्ट्रिय स्तरको सामाजिक सङ्गठन हो। 21औं स्थापना दिवस पालन गरियो। देशभरि नै भारतका 22 राज्यमा आज यो स्थापना दिवस पालन गरिँदैछ भने कालिम्पोङले पनि आज हामीले पालन गर्यौँ। यसमा प्रमुख रूपले परिसङ्घको गोर्खा परिसङ्घको स्थापना किन भयो, किन जरुरत पर्यो भन्ने माथि हामीले फोकस गर्यौँ। अनि यो अराजक समग्र देशव्यापी गर्नुको औचित्य के थियो भनेर यसमा हामी कार्यक्रमहरू मतलब कुराकानी गऱ्यौँ। र 2001 मा अप्रिल महिनामा मिजोराम गोर्खा फेडरेसन को गठन भएको थियो। त्यसलाई 9 महिनाको बादमा अलग अलग जग्गामा मिटिङ गरेर 9 महिनाको बादमा 22 दिसम्बर 2001 मा भारतीय गोर्खा परिसङ्घको पूर्ण गठन गरेर घोषित पनि गरेको थियो। प्रमुख स्थापनाको टाइम कालदेखि नै हाम्रो दिलकुमार भण्डारी एमपी उहाँ हुनुहुन्थ्यो। उसले 3 टेन्युर यो गोर्खा परिसङ्घको कार्यकाल सम्हाल्नुको बाद उहाँ बदलीमा अर्को आउनुभयो, चयन गरियो। र आजको मुख्य कार्यक्रम हामीले जागरण गीतबाट सुरु गर्यौँ, दीप प्रज्वलन जागरण गीतबाट सुरु गर्यौँ। सँगसँगै दिवंगत सदस्यहरूलाई स्मरण गरेर श्रद्धाञ्जली पनि गर्यौँ मौन धारण गरेर। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Veda School of Languages, VSL, in association with HNA, Arms Incorporation, Japan. Call us at 9911 546021. अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है। चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप स्नेमोल की बेहतरीन सफाई, जो फ्लोर, मिरर, सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जम्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप स्नेमोल। ब्रिंग हाइजीन, मेंटेन क्लीनलीनेस।
जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फंगसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. 50 से 70% कम कीमतों पर ऑर्किड बिल्डिंग, ऑपोजिट वेघा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टेक्ट नंबर 9709 970981। बाबा भन नि। आमाको दबाई सकेको छ, तिमीले गएर ल्याइदेऊ न, हुँदैन? अफिस जान ढिलो भयो बाबा। त सब तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? मलाई दबाईहरू त होम डेलिभरी गर्दैछ त। ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो, अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने उनीहरूले नै सम्झाइदिँदैछ नि सर। थ्याङ्क यू प्रदीप सर। सोमानी वेलनेस, जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ। दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर एक्स प्रकार छ 9647885848। आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। चुनाव प्रचारलाई जारी राख्दै आज दार्जिलिङ विधानसभा क्षेत्रका भारतीय जनता पार्टीका प्रार्थी निरज जिम्बा, आर्य ब्रुमफिल्ड र कृषिहाट समष्टि पुगेका थिए। उनीसित गोरमुमो दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवर्ड, कार्यकारी अध्यक्ष किशोर गुरुङ, SPWU अध्यक्ष DK गुरुङ, महासचिव SK लामा, जनचेतना संघर्ष समितिका अध्यक्ष मन्जिला तामाङ लगायत भातृ संगठनका प्रतिनिधि अनि कार्यकर्ताहरू सामेल थिए। चुनावी भ्रमणलाई समष्टि अध्यक्ष किशोर राईले अगुवाई गरेका थिए। उक्त भ्रमणको क्रममा तिनले अहिलेसम्म म पान खाने विधायक थिए, तर यसपालि साउथ इन्डियन फिल्मको विधायक जस्तो रूप वास्तवमै देखाउने छु भन्दै चुनाव सकेर जनतालाई धन्यवाद दिनु होइन, काम लिएर आउने छु भनी बताएका छन्। स्थानीय राजबाडी दीपक जुनियर हाई स्कुलको मैदानमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै तिनले उक्त कुरा बताएका हुन्। स्थानीय भक्ते बस्तीदेखि सुरु गरेर तिनले लोवर भक्ते बस्ती, राजबाडी, डाली, ब्लुमफिल्ड, फेड्रिक, रक गार्डन, बरबोटे अनि ऋषिहाटमा प्रचार गरे भने चुनावी सभालाई ब्रान्च अध्यक्ष अजय एडवर्डले पनि सम्बोधन गरेका थिए। चाहँदा पनि मन्तव्य नराखिकन मलाई त्यो जिम्मेवारी दिनुभयो। हाम्रो अतुल्य सिंहज्यू आन्दोलन गरिसकेपछि अघि उद्घोषकले भन्नुहुँदै थियो यो पहाडको जिम्मेवारी लिने जिम्बा, त्यसो कहिले पनि होइन। यो पहाडको केवल एक मात्र अनि केवल एक मात्र कुलदेव नै हाम्रो सुभाष घिसिङ हुन्। उहाँकै सपनालाई पुरा गर्न आज म यो मैदानमा हो, किनभने अन्तिम समयमा पनि, जीवनको अन्तिम समयमा पनि, अन्तिम सास लिँदा पनि केवल गङ्गाराम अस्पतालमा क्यान्सरले पीडित तर्पित भएर क्यान्सरको लास्ट स्टेजमा पुग्दा पनि उहाँले केवल गोर्खा जातिको लागि सम्झिनुभयो, गोर्खा जातिको लागि सोच्नुभयो। उहाँको चाहना थियो कि
यमराजबाट पैँचो मागेर एक मुठी सास पनि उहाँले पैँचो मागेर पाएको भए चाहिँ पहाडकै भलाइ गर्छु, जातिकै भलाइ गर्छु भने त्यस्तो तपस्वी यशस्वी नेता सुभाष घिसिङको सपना पुरा गर्ने तपाईँहरूले मलाई जिम्मेवारी दिनुभएको छ, मेरो पार्टीलाई त्यो जिम्मेवारी दिनुभएको छ। यसको लागि यो आप्पाको सपना पुरा गर्नु नै मेरो जीवनको अन्तिम लक्ष्य हो। चुनाव प्रचारलाई जारी राख्दै आज दार्जिलिङ विधानसभा क्षेत्रका भारतीय जनता पार्टीका प्रार्थी निरज जिम्बा आर्य ब्रुमफिल्ड र कृषिहाट समष्टि पुगेका थिए। उनीसित गोरमुमो दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवर्ड, कार्यकारी अध्यक्ष किशोर गुरुङ, एसपीडब्ल्यूयू अध्यक्ष डीके गुरुङ, महासचिव एसके लामा, जनचेतना सङ्घर्ष समितिका अध्यक्ष मन्जिला तामाङ लगायत भातृ सङ्गठनका प्रतिनिधि अनि कार्यकर्ताहरू सामेल थिए। चुनावी भ्रमणलाई समष्टि अध्यक्ष किशोर राईले अगुवाई गरेका थिए। उक्त भ्रमणको क्रममा तिनले अहिलेसम्म म पान खाने विधायक थिए, तर यसपालि साउथ इन्डियन फिल्मको विधायक जस्तो रूप वास्तवमै देखाउने छु भन्दै चुनाव सकेर जनतालाई धन्यवाद दिनु होइन, काम लिएर आउनेछु भनी बताएका छन्। स्थानीय राजबाडी दीपक जुनियर हाई स्कुलको मैदानमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै तिनले उक्त कुरा बताएका हुन्। स्थानीय भक्ते बस्तीदेखि सुरु गरेर तिनले लोवर भक्ते बस्ती, राजबाडी, डाली, ब्लुमफिल्ड, फेड्रिक, रक गार्डन, बरबोटे अनि ऋषिहाटमा प्रचार गरे भने चुनावी सभालाई ब्रान्च अध्यक्ष अजय एडवर्डले पनि सम्बोधन गरेका थिए। मैले जुन प्रकारले अहिले बिजेपीको उम्मेदवारलाई सघाउनु पर्ने त्यो सघाउँदाखेरि चाहिँ म चाहिँ देखावटी सघाउँदिनँ। झन्डा लिएर कुदी हिँड्ने मेरो छैन, सिद्धान्त छैन हाम्रो पार्टीको। भित्रभित्रै हामीले अहिलेको एउटा इन्टरनेटको जमानामा त्यही प्रकारले नै हामी काम गरिरहेछौँ। बिचमा कतिवटा ठाउँ हामी जान्छौँ, तर गइवरिकन सानोतिनो बैठकहरू बसेर बिजेपीको सपोर्टमा उम्मेदवारलाई एकदमै भारी मतले विजयी गराउनु पर्छ। हाम्रो पार्टी त्यसै पनि अब एउटा सिद्धान्त राखेर अगाडि बढ्ने पार्टी हो। त के छ भने बिजेपीलाई मैले सपोर्ट गर्नुको यथार्थ चाहिँ के छ भने, या सुमिटिले गर्नुको यथार्थ चाहिँ बिजेपी अब पहिला अरूले गर्यो होला, बिजेपीको संसदहरू ल्यायो है, भइरहेछ त्यो, तर उहाँहरूले सपोर्ट भएन इत्यादि भन्ने कुरा लान्छना भइरहेछ। तर म चाहिँ के भन्छु भने सुमिति मुक्ति मोर्चाको तर्फबाट बिजेपीलाई हामीले सपोर्ट गर्दाखेरि चाहिँ हाम्रो अहिले संसद महोदय हुनुहुन्छ जो बिजेपीमा है, हाम्रो राजु विष्टज्यू, उहाँले भनेको वचन 100% पुरा गर्नुहुन्छ र उहाँलाई हामीले पहिला पनि अब इलेक्सनमा उहाँको इलेक्सन एलायन्स भएर सघाउँदाखेरि चाहिँ के भयो भनेदेखि चाहिँ तपाईँको उहाँले हामीलाई जति भन्नुभएको थियो त्यो कामहरू अहिलेसम्म गरेर जानु हुँदैछ होइन र उहाँमाथि एकदमै हाम्रो विश्वास भएको कारणले 2024 भित्र यो गोर्खा जातिले कुनै पनि हालतमा कुनै पनि एङ्गलमा हाम्रो डिमान्ड फुलफिल गर्नुहुन्छ, हामीलाई मुक्ति दिलाउनुहुन्छ भनेर राजु विष्ट अनि बिजेपी प्रति हामी के अरे एकदमै विश्वास राखेका छौँ। र अर्को कुरो चाहिँ के छ भनेदेखि बिजेपी पार्टी चाहिँ गोर्खाहरूलाई चाहिँ स्वर्ग पुर्याउने एउटा माध्यम हो मलाई लाग्छ मेरो पोइन्ट अफ भ्यूमा। तर अब जब स्वर्ग पुर्याउने एउटा माध्यम हो भनेपछि चाहिँ हामी चाहिँ के भयो भने त्यो कुरोमा चाहिँ यताउता नभएर कन्सन्ट्रेट भएर एकदमै मेडिटेसन वेमा एकदमै मेडिटेसन गरेर पेसियन राखेर हामीले बिजेपीलाई चाहिँ केही वर्षसम्म सपोर्ट गर्नु सक्नुपर्छ। तब पो माथिबाट एउटा आशीर्वाद पनि राम्रो पाउँछौँ है। हामी भक्त भयौँ अरे, हामी एउटा पार्टीको के भयौँ, क्याडर भयौँ, माने बिजेपीको त्यो लाइनमा हामीले काम गर्दैछौँ भने कन्सन्ट्रेट भएर गर्नुपर्छ। हामी एउटा समयभित्र उहाँहरूलाई समय दिनुपर्छ, जसले गर्दा हामीले सपोर्ट गरेको बिजेपीलाई। हिल तृणमूल कांग्रेस जोरबङ्लो सुकेपोखरी खण्ड अन्तर्गत नागरी धजे समष्टिको सभा नागरी फार्ममा सम्पन्न भयो। समष्टि अध्यक्ष डीके थापाको अध्यक्षतामा सम्पन्न सभाको प्रमुख अतिथि खण्ड समिति अध्यक्ष एसके राईको विशेष उपस्थिति थियो। समष्टि अन्तर्गत सम्पूर्ण 15वटा बुथ कमिटीका सभापति, सचिव, भोलिन्टियर, टिचर तथा ट्रेड युनियनका पदाधिकारी एवं प्रतिनिधिको उपस्थितिमा सम्पन्न सभामा पार्टी जिल्ला अध्यक्ष एलबी राई तथा दार्जिलिङ महकुमा अध्यक्ष एनबी खवासको निर्देश अनुरूप आगामी विधानसभा चुनावमा गोजमुमु विमल खेमा प्रार्थी पिटी ओलाको समर्थनमा मतदान गर्ने निर्णय लियो। यसैबीच चुनाव कमिटी पनि गठन गरियो। यसै सन्दर्भमा बोल्दै डीके थापाले समष्टि सचिवले पार्टी छोडेर गोजमुमु विनय खेमामा सामेल भएको बताए।
सचिव किशन प्रधानले आफूसितै विनय खेमालाई समर्थन जनाउने मध्ये जसको नाम उद्घोषणा गरेको थियो तिनीहरूले टिएमसी छोड्ने योजना नरहेको दाबी गर्दै आज सम्पन्न सभामा उपस्थिति दिएको बताइएको छ। थापाले सचिव जस्तो गरिमामय पदमा रहेर कसैको सहमति र अनुमति बिना यस प्रकारको नाम दिन उचित नहुने पनि बताएका छन्। केही दिनको अनियलता थियो, यहाँनिर कसलाई भोट दिनु, टिएमसीले कसलाई भोट दिनुपर्ने त्यो सम्बन्धमा व्यापक चर्चा परिचर्चा भए तापनि हाम्रा दार्जिलिङ डिस्ट्रिक्टका प्रेसिडेन्ट श्री एलबी राई अनि दार्जिलिङ सब डिभिजनका अध्यक्ष श्री एनबी खवासज्यू लगायत हाम्रा एमपी शान्त छेत्रीज्यूको मुखारबिन्दबाट हामीले जुन चाहिँ एउटा हामीले कुन पार्टीलाई एलायन्स गर्नुपर्ने त्यो हामीले बुझ्न पायौँ अनि हामी नागरिक ध्वज समष्टि पनि पूर्ण रूपले आज छलफल गरी विमल खेमालाई हामीले सपोर्ट गर्ने अनि पिटीवालाज्यूलाई व्यापक रूपमा यहाँबाट मत दिएर जिताएर हामी संसदमा पुर्याउने हामीले एउटा जमर्को लियौँ र उहाँलाई हामी एमएलएको रूपमा देख्न चाहने हामी यहाँले जमर्को लियौँ र त्यसको निम्ति हामीले उहाँ आउँदाखेरि चुनाव प्रसारको निम्ति हामीले क्षेत्र क्षेत्रबाट 55जनाको प्रतिनिधि लिएर हामीले क्षेत्र क्षेत्रमा चुनाव प्रसार गर्ने हामीले यहाँबाट प्रण पनि गरेका छौँ र विशेष गरेर हिजो मात्रमा हाम्रा समष्टिका हाम्रो टिएमसी समष्टिका महासचिवले आफ्नो पदलाई त्याग गर्दै विनय खेमामा उहाँले समर्थन जनाएपछि र उहाँले जुन चाहिँ एउटा नामहरू घोषणा गर्नुभएको थियो, जुन जुन नामहरू उहाँहरूले घोषणा गरे ती व्यक्तिहरू आज हामीसँग उपस्थित रहनु भएको छ र ती व्यक्तिहरूले भन्नुहुँदैछ हाम्रो कुनै पनि अर्को पार्टीमा गएर विनय खेमामा गएर समर्थन गर्ने हाम्रो कुनै जमर्को हामीले त्यो सोच पनि राखेका थिएनौँ। तर उहाँहरूले जुन प्रकारले हाम्रो नामहरू उद्घोषणा गरे हामीले त्यसमा पूर्ण रूपले खण्डन गर्छौँ भनेर हाम्रा ती नामहरू। यस वर्षदेखि मङ्पुका विद्यार्थीहरूको निम्ति मङ्पुमै माध्यमिक परीक्षा केन्द्र राखिने भएको छ। मङ्पुका 2वटा उच्चतर माध्यमिक विद्यालयहरू क्रमैले सरस्वती उच्चतर माध्यमिक विद्यालय अनि ज्ञानपीठ उच्चतर माध्यमिक विद्यालयलाई माध्यमिक परीक्षा केन्द्र गठन गरिएको जानकारी संयुक्त माध्यमिक शिक्षक सङ्गठनका मङ्पु सर्कलका सचिव शरण गुरुङले जनाएका छन्। उक्त माध्यमिक परीक्षा केन्द्र खोल्नमा सक्रिय भूमिका निर्माण गर्ने मङ्पुका समाजसेवीहरू क्रमैली सुरेन्द्र थिङ, केशर मोक्तान गाउँले, किरण पाखरिन आदिलाई सङ्गठनको तर्फबाट धन्यवाद दिएको छ। यसबाहेक माध्यमिक परीक्षा केन्द्र खोल्न भूमिका प्रदान गर्ने पूर्व जिटिए अध्यक्ष अनित थापा, संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठन डिआई सेकेन्डरी दार्जिलिङ, रङ्गली थानाका पूर्व थाना प्रभारी सुमन कल्याण, सिन्कोना बगान निर्देशक आदिलाई पनि संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठन मङ्पु सरकारको तर्फबाट आभार व्यक्त गरिएको छ। लगायत मङ्पुका सम्पूर्ण शिक्षित जमातको एउटा जमर्कोमा तथा जिटिए अध्यक्ष अनित थापा साथै हाम्रो संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठन केन्द्रीय समिति सभापति अनिल शर्माज्यू अनि हाम्रा डिस्ट्रिक्ट प्रेसिडेन्ट राम तामाङज्यूहरूको यो पहलमा मङ्पुमा यस वर्षदेखि माध्यमिक सेन्टर हामीले पाएका छौँ र माध्यमिक सेन्टर यो 1 जुनदेखि जुन माध्यमिक परीक्षा भइरहेको छ यसको सेन्टर मङ्पुमा एउटा सेन्टर सरस्वती हाई स्कुल रहनेछ र यो सरस्वती हाई स्कुलमा रङ्बी ज्ञानपीठ स्कुल अनि शारदा हाई स्कुलका माध्यमिक परीक्षार्थीहरू साथै यस स्कुलसँग आबद्ध भएर जो एफिलिएसनमा माध्यमिक परीक्षा बसिरहेका छन् उक्त विद्यालयका विद्यार्थीहरूले रङ्बी ज्ञानपीठ स्कुलको सेन्टरमा उहाँहरूले इक्जाम बस्नेछन् भने अर्को परीक्षा केन्द्र अर्को माध्यमिक परीक्षा केन्द्र ज्ञानपीठमा रहेको छ र यो ज्ञानपीठमा जुन सेन्टर हुनेछ यो सेन्टरमा सरस्वती हाई स्कुल जो हाम्रो यहाँ सरस्वती हायर सेकेन्डरी स्कुल अनि यस स्कुलसँग एफिलिएसन लिएर जुन जुन विद्यालय निम्न उच्च विद्यालयहरूले 9-10औं श्रेणी पठन पाठन गरिरहेका छन् ती विद्यालयका विद्यार्थीहरूले ज्ञानपीठ स्कुलमा माध्यमिक बस्नेछन् र यसमा हामी सबैभन्दा खुसी किन छौँ भने यो गार्जेनहरूको जुन एउटा मर्का थियो विद्यार्थीहरूको मर्का बजारमा गएर धेरै खर्च गरेर पेङ्गेस खोजेर धेरै प्रकारको कष्ट सहेर यति वर्षसम्म माध्यमिक परीक्षा बसिरहेको थियो भने यस वर्षदेखि यसरी मङ्पुकै सेन्टरमा आफ्नै ठाउँमा आफ्नै प्रकारले परीक्षा बस्ने हाम्रा विद्यार्थीहरूले मौका पाइरहेका छन्। सधैँ हामी खबरमा त पस्किन्छौँ तर आज आफै
ले खबर लिएर अगाडि आएको छु। सो के भनेदेखिलाई मङ्पुवासीको निम्ति एकदमै खुसीको खबर हो। आजसम्म हाम्रो नानीहरूले माध्यमिक दिनको लागि 32 किलोमिटर टाढा गएर दार्जिलिङमा गएर कमान बस्तीका नानीहरूले धेरै नै खर्च गरेर धेरै नै लगानी लगाएर बाबुआमाले माध्यमिक दिनको निम्ति दार्जिलिङ पठाउँथे भने अब यस वर्ष 2021 हाम्रो निम्ति एकदमै राम्रो भएको छ। र त्यो कसरी राम्रो भएको छ भने हिजै मात्र हामीले मङ्पुमा नै माध्यमिक सेन्टर, मङ्पुको 2वटा सरस्वती विद्यालय अनि सरस्वती उच्चतर माध्यमिक विद्यालय अनि ज्ञानपीठ उच्चतर माध्यमिक विद्यालयमा हामीले सेन्टर पाएको छौँ, माध्यमिकको सेन्टर। र यस वर्षदेखि हाम्रो नानीले घरको भात खाएर नै यहीँनिर नै माध्यमिकको परीक्षा दिन पाउनेछन्। यसको निम्ति म प्रथममा सम्पूर्णलाई मङ्पुवासीलाई बधाई दिन चाहन्छु। र यो कसरी भयो, के कारण भयो, यस विषय लिएर म अघि आउँछु। र गत वर्ष मात्रै मैले यहाँनिर जिटिएका त्यस्ताका चेयरम्यान अनित थापाज्यू जो मङ्पु आउनुभएको थियो, र मङ्पु आउँदाखेरि हामीले थाहा पायौँ सिटोङ अनि लाठपन्चरमा 2वटा माध्यमिक केन्द्रहरू भएर त्यहाँका नानीले त्यहीँ नै त्यस ठाउँमा नै आफ्नै ठाउँमा माध्यमिक गर्न पाउने भएको रहेछन्। र यस कुराले हामी एकदमै खुसी पनि थियौँ। साथसाथमा हामी दुःखी पनि थियौँ के भने हाम्रो मङ्पुले चाहिँ किन 32 किलोमिटर टाढो दार्जिलिङमा गएर माध्यमिक दिन पर्ने भनेर मैले त्यस विषयमा जिटिए चेयरम्यानलाई प्रश्न राखेको थिएँ। तपाईँले किन चाहिँ मङ्पुलाई गरिदिनु भएन भन्दाखेरि तपाईँहरूले त्यो विषयमा कुरा चलाउनु भएको छ, त्यस विषयमा कसै टिआरलाई कुरा गर्नु भएको छ, शिक्षा विभागलाई कसैलाई तपाईँहरूले भन्नुभएको छ भनेर भन्दाखेरि मलाई झस्स मनमा लाग्यो। र त्यति बेला नै मैले त्यही साँझमा आएर तत्कालै मसँग एकदमै मिल्ने मेरा जो गुरु किरण पाखरिनज्यू, साथसाथै हाम्रा शिक्षक हाम्रो सुरेन थिङज्यू, हामी 3जना बस्यौँ र बसेर समाजको निम्ति केही काम गर्नुको लागि कसैलाई पनि नपर्ख्यौँ भन्ने हेतुले हामीले सल्लाह गऱ्यौँ त्यसबाट। अनि त्यति बेला नै हाम्रो सुरेन थिङ सरज्यूले, जो आज म एउटा कुरा भन्न चाहन्छु, आज सुरेन थिङ सरज्यू बिरामी हुनुहुन्छ र आउनु सक्नु भएन। र किरण पाखरिनज्यू उहाँ सधैँ जस्तै आफ्नो सामाजिक कामको र स्वास्थ्यको तपाईँहरूले सबै मङ्पुवासीलाई थाहै छ, उहाँ हिजो मात्र भेलोर गइसक्नु भएको छ र उहाँहरू 2जना अनुपस्थिति रहनु भएको कारण आज मलाई नै यहाँनिर बोल्ने उहाँहरूले अनुमति प्रदान गरेको हुँदा म आज तपाईँहरूको अगाडि आएको छु। र त्यस्ता हामीले पत्रचार गऱ्यौँ जिटिएका शिक्षा विभाग, साथसाथै पश्चिम बङ्गाल सरकारका शिक्षा विभाग अनि माध्यमिक शिक्षक सङ्गठन, साथसाथै हामीले आरआरपिएसमा पनि 4वटा चिठी अनि सिन्कोना बगानका निर्देशकलाई पनि हामीले चिठी बनाएर त्यस्ता हामीले हिल टिएमसीद्वारा आउँदो विधानसभा चुनावमा विमल खेमा गोर्खा जनमुक्ति मोर्चाका उम्मेद्वारलाई समर्थन जनाउने विषय गरिएको निर्णयलाई कालेबुङ जिल्ला युवा एकाइ र नारी एकाइले पनि समर्थन जनाएको छ। आज कालेबुङ दलीय कार्यालयमा सम्पन्न पत्रकार सम्मेलन मार्फत युवा एकाइ अध्यक्ष प्रणय राईले विमल गुरुङले टिएमसीलाई तराई डुवर्समा तृणमूलको झण्डा लिएर नै चुनाव प्रचार गरिरहेकोले मोर्चा एकलाई समर्थन गर्ने निर्णय लिएको बताएका छन्। यसरी नै जिल्ला नारी एकाइका अध्यक्ष मृदुला सुब्बाले हिल टिएमसी अध्यक्ष र राज्यसभा सांसद शान्त छेत्रीले लिएको निर्णयलाई नै समर्थन रहेको बताएका छन्। सबैले यो थाहा भएको र विगतमा हाम्रो जो दार्जिलिङ जिल्ला प्रेसिडेन्ट आइलबी राई सर हुनुहुन्छ, साथै हाम्रो कालिम्पोङ जिल्ला प्रेसिडेन्ट प्यारेन्ट्स बडी हाम्रो शान्त छेत्री, साथै हाम्रो जिल्लाका कोअर्डिनेटर श्री सुमन गुरुङ र डिस्ट्रिक्ट जेनरल सेक्रेटरी हाम्रो तोपे दाजु र उहाँहरू चाहिँ एउटा प्यारेन्ट्स बडीबाट जुन एउटा विचार उनीहरूले पोख्नु थियो तपाईँहरू अगाडि सबै नै पस्कि नै सकेको छ। र त्यही विषयमा हामी समस्त युवा पनि ती हाम्रो सिनियरहरूको एउटा आदेशलाई नै फलो गर्दै है हामी जुन जनमुक्ति मोर्चा 1 भनौँ अब विमल खेमा र हामी आधिकारिक रूपमा समस्त हाम्रो यहाँ आज जिल्लादेखि लिएर ब्लकका पनि प्रतिनिधिहरू आएको छ। हामी सम्पूर्ण तपाईँको रम्फूदेखि लिएर हाम्रो झोलुङ जल्डाका बिन्दुसम्म एउटा जुन स्ट्रङ हाम्रो एउटा सङ्गठन छ है, ती सबै व्यक्तिहरूसँग हामी बसेर डिस्कसन गरेर है र लास्टमा हामीले एउटा बेलुका हिजो मात्रै निचुरमा आयो कि हामी ओपनली नै अब हाम्रो जनमुक्ति मोर्चा श्री विमल गुरुङज्यूलाई नै यो आउने भोटमा चाहिँ हामी जिताउनु पर्छ भन्ने आज हामी कमर कसेर हामी आज सडकमा उत्रेका छौँ र हामी कन्फिडेन्ट छौँ। हामी जुनै पनि पार्टीलाई यसपालि पहाडमा हाम्रो समर्थन कुनै पनि पार्टीलाई गयो भनेदेखि लिएर त्यो जित चाहिँ निश्चित छ। एलबी सरले भन्नुभएको चाहिँ कुद्ने घोडामै दौलाउँछ है र हाम्रो एउटा युथहरूको एउटा एनालाइजमा पनि हामीले त्यही पाउँदैछौँ र जे नै भए पनि
आज एउटा उनीहरू भने गोर्खा जनमुक्ति मोर्चा अहिले मान्छेले भन्छ पार्ट 1 पार्ट 2 है र ओरिजिनललाई नै हामी चाहिँ अब सपोर्ट गरौँ न भन्ने हामीले फैसला लिएको छ र अझै पनि म यस प्रेस माध्यममा के भन्न चाहन्छु भने अब जुन 3-4 दिन अगाडि म नामहरू लिनु चाहदिनँ है र जति पनि पार्टीका सायद कति त्यहाँ एउटा साधारण मेम्बर साथै त्यहाँनिर हाम्रो सङ भोटेज्यू जो पहिला हाम्रो भूतपूर्व प्रेसिडेन्ट र अहिले पनि उहाँ डिस्ट्रिक्ट कमिटीमा हुनुहुन्छ र एउटा उहाँहरूले जुन एउटा प्रेस रिलिज गर्नुभयो अस्ति है र त्यसमा मलाई अलिकति भन्नु केही पनि छैन बेसी यति चाहिँ म भन्न चाहन्छु हाम्रो युथहरू त्यो दिन यता धेरै कन्फ्युजहरू पनि भयो साथीभाइहरू र यसरी यो प्रकारको हुनसक्छ उनीहरू अब पार्टी प्रेमी हुनसक्छ वेल विसर हुनसक्छ पार्टीको। विभिन्न क्षेत्रहरूमा भएका सबै समुदाय अनि धर्मावलम्बीहरूलाई एक सम्मानले प्रार्थना अनि सहयोग गर्ने इसाई समुदायको संस्थान हिमालयन क्रिस्चियन एसोसिएसन तथा दार्जिलिङ पास्टर्स प्रेयर फेलोशिपले सामाजिक कार्य गर्दै अझ धेरै कार्यक्रमहरूमा सबै जनसाधारणलाई सामेल भइदिने अनुरोध गरेका छन्। डाक्टर रेभरेन्ड डेभिड मग्रान्तीद्वारा आरम्भ गरिएको पास्टर प्रेयर फेलोशिपले गत 3 अप्रेलको दिन सहरमा निकालिएको गुड फ्राइडे अनि इस्टर र्यालीमा सहभागिता हुने सबै चर्चहरू, पुलिस अनि जिटिएलाई धन्यवाद दिएको छ। यो चाहिँ हाम्रा अग्रज स्वर्गीय डाक्टर रेभरेन्ड डेभिड मग्रान्तीज्यूले केही समय अघि नै एउटा जग्गामा बसेर प्रार्थना गर्ने अनि दार्जिलिङका वरिष्ठ पास्टरहरू लिएर एक जग्गामा बसेर प्रार्थना गर्ने गर्थे। त्यसैलाई निरन्तरता दिँदै दार्जिलिङ पास्टर प्रेयर फेलोशिप नामाकरण दिइकन हामीले अगाडि बढिरहेका छौँ। अनि हामी प्रार्थना मात्रै गर्दैनौँ तर हामीले तपाईँहरूलाई पनि जानकारी गराउँ, जब 2018मा दार्जिलिङमा एक किसिमको हलचल थियो हामी समग्र पहाडलाई समातेर एउटा चेन प्रे गऱ्यौँ अनि त्यसमा 600वटा चर्चहरू जोडिएका थिए। सँगसँगै हामीले एक वान टाइम वान डे भनिकन एउटा प्रार्थना राखेका थियौँ एक दिन एउटै समयमा। त्यति बेला पनि सम्पूर्ण पहाड तराई डुवर्स र विश्वमा भएका विभिन्न मण्डलीले दार्जिलिङको निम्ति प्रार्थना गरेको थियो। गुड फ्राइडे अनि इस्टर रेली प्रोसेसन जुन हिमालयन क्रिस्चियन एसोसिएसन अनि दार्जिलिङ पास्टर प्रेयर फेलोशिपले गरेको थियो र त्यस दिन हाम्रो बिचमा धेरैजना इसाईहरू आएका थिए, मण्डलीका व्यक्तिहरू, र उनीहरूको उपस्थिति धेरै भएको थियो र विभिन्न दार्जिलिङमा सहरमा भएको चर्चेसहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। उहाँले हाम्रो निम्तोलाई स्वीकार्नुभयो। साथसाथै जति पनि कमान बस्तीबाट आउनुभएको थियो उनीहरूलाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ। यो इनिसिएटिभमा चाहिँ हामीले यो एसोसिएसन सुरु गरेका छौँ र यो एसोसिएसनको विशेष ब्याकबोन भन्नुपर्छ पास्टर्स एन्ड लिडर्स फेलोशिप हो। अनि हामी धेरै प्रार्थना पनि गर्छौँ। प्रार्थना साथसाथै प्रार्थना मात्रै गरेर हुँदैन, अब हामी एकदम फिल्डमा आउनुपर्छ, हामीले कतिवटा एक्टिभिटिजहरू पनि गर्नुपर्छ भनेर चाहिँ हामीले यो एसोसिएसन खोलेका हौँ। अनि यो एसोसिएसनको विशेष काम चाहिँ सोसियल एक्टिभिटिजहरू हो। हामी सोसियल वर्कहरू गर्छौँ अनि बिमारीहरूलाई विशेष गरी कतिजना गरिब दुःखीहरूलाई हामीले जतिसक्दो हामी आफै नै मिलेर एसोसिएसनले आफै नै सेल्फ हामीले फन्डिङहरू रेज गरेर हामीले सहायता गर्ने कामहरू हामीले गरिरहेका छौँ। र विशेष गरी हामीले विगतको दिनहरूमा पनि हामीले धेरै यस्ता पेन्डेमिकको समयमा पनि हामीले कतिवटा कामहरू हामीले गर्न सक्यौँ। यद्यपि हाम्रो त्यति बेला एसोसिएसन हामीले सुरु गरेका थिएनौँ तर हाम्रो यही टिमले नै त्यति बेला हामीले कामहरू गऱ्यौँ। अनि बाइबलमा पनि एकदमै यो कुरोहरू हामी वचनमा पाउँदछौँ है। आज प्रार्थना साथसाथै काम है, यो एकदमै बाइबलले पनि यो महत्त्व दिएको छ यो कुरोहरूलाई। हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।